बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया'i वल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फ़िल क़ुरआनिल करीम इन्ना अरदनल अमानता अलस समावाति वल अर्द वल जिबाल फ़अबैना अन यहमिलनहा व अशफ़क़न मिन्हा व हमलहल इंसान इन्नहु काना ज़लूमन जहूला। वक़ाल अल्लाहु तआला फ़ी मौदिइन आख़र इन्नल्लाह यअमुरुकुम अन तुअद्दुल अमानाति इला अहलिहा। वक़ाल अन्नबिय्यु सल्लल्लाहु अलैहि वसल्लम मा रवाहु तिर्मिज़ी अन अबी हुरैरह रज़ियल्लाहु अन्हु क़ाल क़ाल अन्नबिय्यु सल्लल्लाहु अलैहि वसल्लम अद्दिल अमानह मन इअतमनक वला तख़ुन मन खानक। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आज जुन विषय लिएर म तपाईँ समक्ष दुई शब्द भन्न गइरहेको छु त्यो विषय हो नासोको संरक्षण र नासो पुर्याउनुको आदेश। अल्लाहले कुरआनमा नासोको विषयमा अनेकौं ठाउँमा भन्न सकिन्छ कि कुरा गर्नुभएको छ। नासो चाहिँ अर्थात् अमानत एउटा यस्तो नैतिकता र विशेषताहरू मध्ये हो जसलाई इस्लामले अपनाउने प्रति जोड दिएको छ र किनकि नासो अर्थात् अमानतको धेरै महत्त्व इस्लाममा दिइएको छ। नासो राख्नु, नासोको संरक्षण गर्नु र नासोवालाहरूलाई नासो पुर्याउनु बिना कुनै घात गरिकन त्यसले कसैले तपाईँ समक्ष अथवा जोसँग पनि राखेको जुन नासो र अमानत हुन्छ त्यस अमानतलाई राम्री पुर्याउनु यो एउटा ठुलो विशेषता हो। इस्लामको ठुलो आदेश यस बारेमा रहेको छ। वास्तविकमा नासो भनेको के हो भन्दाखेरि कि कसैको हक अर्थात् हकवालाहरूलाई कसैको हकको संरक्षण गर्नु र संरक्षण गरेर त्यसको हक बमोजिम त्यसको हक दिनु र जसले पनि यो विशेषता कुनै हकवालाको हकको संरक्षण गरी त्यसको हक पुर्याउँछ, हकलाई पूर्ण रूपले दिन्छ भने त्यो चाहिँ प्रसिद्ध विशेषता र प्रसिद्ध हुन्छ। र जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम पनि यस विशेषताले नै प्रसिद्ध हुनुहुन्थ्यो। नबी बन्नुभन्दा अघि पनि अमीन भनेर उहाँलाई भनिन्थ्यो। उहाँको एक प्रकारको उपनाम नै अमीन भइसकेको थियो। भन्नाले अमानत अर्थात् नासो चाहिँ भनेको सामान्य रूपले यो भन्न सकिन्छ कि प्रत्येक हकवालाको हकको संरक्षण गरी त्यसलाई हक पूर्ति गर्नु अथवा हक त्यसलाई दिनु। अल्लाहले यसैको विषयमा कुरआनमा भन्नुभएको छ कि इन्ना अरदनल अमानता अलस समावाति वल अर्द वल जिबाल फ़अबैना अन यहमिलनहा, कि हामीले चाहिँ नासोलाई आकाशहरू, धरती र पर्वतहरूमाथि प्रस्तुत गर्यौं। अमानत अर्थात् नासोलाई आकाशहरू, धरती र यसै गरी पर्वतहरूमाथि हामीले प्रस्तुत गर्यौं त तिनीहरूले के गरे? फ़अबैना अन यहमिलनहा, त तिनीहरूले त्यसलाई उठाउन इन्कार गरिदिए। फ़अबैना अन यहमिलनहा, उठाउनबाट इन्कार गरिदिए। व अशफ़क़न मिन्हा, र त्यस अमानत र त्यस नासोसित
तिनीहरू तरासिहाले। व हमलहल इन्सान, तर मानिसले चाहिँ त्यसलाई उठाइहाल्यो। इन्नहु कान ज़लुमन जहुला, मानिस चाहिँ निसन्देह मानिस के छ? ज़लुमन जहुला, अत्याचारी र यसै गरी अज्ञानी छ। मानिस जसले नासोलाई उठाइहाल्यो अनि पुर्याउन त्यसको संरक्षण गर्न सकेन, त्यसले गर्दा अल्लाहले यहाँ भन्नुभएको छ कि इन्नहु कान ज़लुमन जहुला, मानिसले त्यस नासोलाई उठाउन त उठायो, इन्कार त गरेन, तर त्यो चाहिँ वास्तविकमा अत्याचारी र अज्ञानी छ। त्यसको संरक्षण गर्न सकेन, अत्याचार गर्यो र यसै गरी त्यो चाहिँ अज्ञानी पनि छ भन्नाले यस नासोको महत्व र श्रेष्ठता र त्यसलाई संरक्षण गर्ने बारे त्यसलाई ज्ञान थिएन होला, ज्ञान थिएन अनि उठाइहाल्यो। सूरा अहजाबको आयत नम्बर 72 हो। यसै गरी अल्लाहले अर्को ठाउँमा कुरानमा नासोको विषयमा भन्नुभएको छ कि इन्नल्लाह यअमुरुकुम अन तुअद्दुल अमानाति इला अहलिहा, कि अल्लाहले चाहिँ तिमीलाई आदेश दिन्छन्। इन्नल्लाह यअमुरुकुम, अल्लाहले तिमीहरूलाई आदेश दिन्छन् कुन कुराको? अन तुअद्दुल अमानात इला अहलिहा, कि तिमी नासोवालाहरूलाई तिनको नासो पुर्याउनुस्। यस कुराको अल्लाहले तिमीलाई आदेश दिन्छन् कि नासोवालालाई, हकवालालाई, जसले तपाईँ समक्ष कुनै प्रकारको नासो राखेको छ, कसैको हक तपाईँमाथि छ भने त्यसको हक र त्यसको नासो पुर्याउनुस्, त्यससम्म त्यसलाई दिनुस् त्यसको हक। आदरणीय दर्शकवृन्द, कुरानमा अल्लाहले आदेश गर्दै नासोको विषयमा भन्नुभएको छ यो कुरो कि एउटा ठुलो यो विशेषता पनि हो जसले गर्दा व्यक्ति महान पनि बुझिन्छ। जस्तो कि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले र यसै गरी सम्पूर्ण मानव सृष्टि, सम्पूर्ण सृष्टिहरूमध्ये जस्तै कि आकाश, धरती, पहाड, पर्वत, यी सबैलाई अल्लाहले प्रस्तुत गर्नुभयो नासो लिनलाई, तर ती सबैले के गरे? इन्कार गरे, उठाउन सकेनन्। मानिसले उठायो भन्नाले मानिस एउटा श्रेष्ठ भयो। तर श्रेष्ठ हुने साथसाथै जसले मानिसहरूमध्ये यो नासो र अमानत, इमानदारी र अमानतदारी जसले अपनाउँछ त्यो पनि मानिसहरूमध्ये पनि श्रेष्ठ बुझिन्छ, मानिसहरूमध्ये पनि श्रेष्ठ बुझिन्छ। जस्तो कि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अद्दिल अमाना, अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को हदीस वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अद्दिल अमाना मनि तमनक, कि जसले पनि तिमीसँग आफ्नो नासो राख्दछ त्यसको नासोलाई फर्काऊ, त्यसलाई देऊ, पुर्याऊ त्यसको नासोलाई, त्यसको हक जुन छ तपाईँ समक्ष राखे, तपाईसँग राखेको छ त्यसको हक र त्यसको नासोलाई त्यसलाई फर्काउनुस् र त्यसलाई दिनुस्। वला तखुन मन खानक, हुन सक्छ तपाईले कसैसँग नासो राख्नुहुन्छ भने उसले त्यस नासोसँग घात गर्छ, तपाईको विश्वासघात गर्छ, तर त्यसलाई हेरेर र त्यसको विशेषता तपाईले आफू भित्र नल्याउनुस्, आफ्नो जीवनमा नउतार्नुस्। भन्नुभयो वला तखुन मन खानक, र जसले तिमीसँग नासो घात गर्छ त्यससँग पनि तपाई नासो घात नगर्नुहोस्। जेसुकै होस् उले तपाईसँग जुन पाप गरेको छ, नासोमा घात गरेर, खयानत गरेर, तपाई पनि त्यसको नासोमा घात र खयानत नगर्नुहोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिँदै यो कुरो भन्नुभएको छ। यो तिर्मिजीको हदीस र अल्लामा अल्बानीले यस हदीसलाई सही पनि भन्नुभएको छ। हदीस नम्बर 1264 रहेको छ। अर्को हदीसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को प्रश्न भनाई यस नासो प्रति कति जोड दिनु भएको छ यो हदीसले बुझ्न सकिन्छ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को वर्णन छ, काल बैनमा अन्नबी सल्लल्लाहु अलैहि वसल्लम फी मजलिसिन युहद्दिसुल कौम जा आराबी, कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सभामा, एउटा सभामा बसेर मानिसहरूसँग, सहाबाहरूसँग
कुरा गरिराख्नु भएको थियो कि जा आराबी कि यसै क्रममा एउटा गाउँले व्यक्ति, गाउँले मान्छे चाहिँ आइहाल्यो। आयो फकाल, त आएर उसले के सोध्यो? आउने बित्तिकै मतस्सा, महाप्रलय कहिले घटित हुनेछ? महाप्रलय कहिले घटित हुनेछ? फमदा रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युहद्दिस, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको यस प्रश्नमा ध्यान दिनु भएन, आफ्नो जुन कुरा गरिराख्नु भएको थियो त्यो कुरामै लागिरहनु भयो। हत्ता इजा कदा हदीसा, यहाँसम्म कि जब नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो कुरा चाहिँ सम्पन्न गरिसक्नु भयो, पुरा कुरा गरिसक्नु भयो सहाबाहरूसँग, काल, त्यसपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नु भयो, ऐन साइल अनिस्सा, महाप्रलय घटित हुने बारेमा प्रश्न गर्ने व्यक्ति कहाँ छ? कहाँ छ जसले प्रश्न गरेको थियो कि महाप्रलय कहिले घटित हुनेछ? काल, त त्यो व्यक्ति पनि त्यही बसेको थियो। त्यसले भन्यो, हा आना या रसूलल्लाह, हे अल्लाहको रसूल, म यहाँ छु, मैले नै प्रश्न गरेको थिएँ, मैले नै प्रश्न महाप्रलय कहिले घटित हुनेछ त्यो मैले नै प्रश्न गरेको थिएँ। काल, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसले गरेको उत्तरको जवाब दिनुभयो। भन्नुभयो कि इजा दुय्यातिल अमाना फन्तदिरिस साआ, महाप्रलय कहिले घटित हुनेछ विषयमा प्रश्नको उत्तर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के दिनुभयो? इजा दुय्यातिल अमाना फन्तदिरिस साआ, कि जब नासोको संरक्षण गरिँदैन, नासोको संरक्षण गर्ने विशेषताको अन्त्य भइहाल्छ, अर्थात् इमानदारीको अन्त्य भइहाल्छ, फन्तदिरिस साआ, त महाप्रलयको प्रतीक्षा गर्नुहोस्, महाप्रलयको प्रतीक्षा गर भन्नाले जब यो विशेषता मानिसहरूबाट उठिहाल्छ, अमानत अर्थात् नासो प्रति घात गर्न थाल्छन्, नासोको कसैले कदर गर्दैन, नासो अर्थात् अमानतमा ख्यानत गर्न थालिन्छ भने जानिराख कि अब चाँडै महाप्रलय घटित हुनेछ। काल कैफ इदाअतुहा, त्यसले प्रश्न गरे, हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, अमानतको अन्त्य कसरी हुनेछ र त्यसको अर्थ के हो कि अमानत अर्थात् नासो को अन्त्य भइहाल्छ, नासो राखिने प्रथाको अन्त्य भइहाल्छ, कसैले कसैमाथि विश्वास गर्दैन, यसको यो अर्थ हुन्छ। काल, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यसको बारेमा एउटा विशेषता यो बताउनु भयो कि इजा उस्सिदल अम्रु इला गैर अहलिही फन्तदिरिस साआ, कि जब मामिला अर्थात् सरकारी कामकाज अथवा जुन पनि काम चाहिँ अयोग्य व्यक्तिको हातमा सुम्पिन्छ, अयोग्य व्यक्तिको हातमा जब मामिलाहरू सुम्पिन्छ, यस कार्यको योग्य यो व्यक्ति छैन, यस पदको योग्य यो व्यक्ति छैन, तर त्यसैलाई त्यो पद र त्यो कार्य सुम्पिन थालिन्छ भने फन्तदिरिस साआ, त महाप्रलयको प्रतीक्षा गर भन्नाले अब यो जानिहाल कि अब महाप्रलय घट्नुमा धेरै बेर छैन, धेरै समय छैन, एकदम नजिक आइपुगेको छ भन्नाले यति ठुलो यस अमानतको महानता र नासो राख्नु र नासोको संरक्षण गर्नुको महानता नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदीसमा दर्शाउनु भयो कि महाप्रलय घटित हुने नजिक आइसक्छ कि मानिसहरू अमानतमा ख्यानत गर्न थाल्छन्। जब मानिसहरू अमानतमा ख्यानत गर्न थाल्छन्, कसैले कसैमाथि विश्वास राख्दैन, कसैले कसैको हक पुर्याउँदैन, हक अधिकारको संरक्षण गरिँदैन भने यो चाहिँ एक प्रकारको संसारमा उपद्रवको अवस्था भइहाल्नेछ र जब एकदमै उपद्रव अति भइहाल्छ भने, अति उपद्रव भइहाल्छ भने महाप्रलय घट्ने त्यही समय हुनेछ। यस हदीसलाई इमाम बुखारीले वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यस हदीसबाट यो कुरो प्रष्ट हुन्छ कि नासोको संरक्षण गर्नुको कति महत्व छ। जबसम्म मानिसहरूमा इमानदारी,
नासोको संरक्षण गर्नुको महत्व मानिसहरूले बुझ्छन् र त्यसको सुरक्षा गर्छन् र हकवालाहरूलाई हक दिन्छन् भने बुझिहाल्नु पर्यो कि यो अहिले सायद इन्शाअल्लाह कियामत त्यति नजिक छैन। कियामत त नजिकै छ। नबी सल्लल्लाहु अलैहि वसल्लम आइसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो बुइस्तु अना वस्साआ कहातैन, म र कियामत अर्थात् महापर्ले हामी दुवै सँगसँगै यस्तो छौँ। आफ्नो दुवै औँलाले नबी सल्लल्लाहु अलैहि वसल्लमले इशारा गर्दै संकेत गर्दै भन्नुभयो, भन्नाले म आइसकेपछि अब महापर्ले एकदमै नजिक छ, किनकि म पछि अब कुनै नबी आउनेवाला छैन। नबी सल्लल्लाहु अलैहि वसल्लमलाई संसारमा नबी बनेर आउनु नै महापर्लेको एउटा ठुलो निशानी हो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसलाई नजिकको विशेषता मध्ये कि गणना गर्नुभयो कि जब अमानतमा ख्यानत गर्न थालिन्छ, कसैले कसैको हकको ख्याल गरिँदैन, कसैको हक र त्यसको अधिकार र कुनै योग्य व्यक्तिलाई त्यसको योग्य ठानिँदैन, अयोग्यलाई योग्य ठान्न थालियो भने बुझिहाल कि यो महापर्लेको अवस्था आइहालेको छ। अब महापर्ले घटिनु नै बाँकी छ। अर्को हदीस अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदीसमा त ईमानको एउटा महत्त्वपूर्ण अङ्गलाई अमानतलाई ईमानको एउटा महत्त्वपूर्ण अङ्ग ठहराउनु भएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो हदीस अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि तल्लमा खतबना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम इल्ला काल, कि धेरै कम यस्तो हुन्थ्यो कि नबी सल्लल्लाहु अलैहि वसल्लम हामीलाई प्रवचन दिनुहुन्थ्यो, हामीलाई सम्बोधन गर्नुहुन्थ्यो र त्यस सम्बोधनमा यो कुरो भन्नुहुन्थेन। भन्नाले अधिकांश बेला नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई प्रवचन दिँदाखेरि अर्थात् हामीलाई सम्बोधन गर्दाखेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले प्राय यो कुरो भन्नुहुन्थ्यो कि ला ईमान लिमन ला अमानत लह, कि त्यस व्यक्तिको ईमान नै छैन जसले ईमानदारी अर्थात् अमानतको संरक्षण गर्दैन, नासोको संरक्षण गर्दैन, त्यसको ईमान नै छैन भनेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम अधिकांश आफ्नो प्रवचनमा हामीलाई यो भन्नुहुन्थ्यो। र यसै गरी यो पनि भन्नुहुन्थ्यो वला दीन लिमन ला अहद लह, कि जसले चाहिँ सन्धिको पालना गर्दैन त्यसको धर्म नै हुँदैन, जसले सन्धि करारको पालना गर्दैन त्यसको चाहिँ त्यसको धर्म नै हुँदैन। भन्नाले त्यो अधर्मी हो व्यक्ति जसले सन्धि गरेको सन्धिको पालना गर्दैन र जसले नासोको संरक्षण गर्दैन त्यो चाहिँ त्यसमा ईमान हुँदैन, जसले गर्दैन त्यो ईमानबाट खाली छ भनेर नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्थ्यो। यस हदीसलाई इमाम अहमदले मुस्नद अहमदमा वर्णन गर्नुभएको छ र अल्लामा अल्बानीले यस हदीसको विषयमा भन्नुभएको छ कि इस्नादुहु जय्यिद, यस हदीसको सनद चाहिँ जय्यिद रहेको छ अर्थात् उत्तम र राम्रो रहेको छ। आदरणीय दर्शकवृन्द, यो हदीसहरूबाट यो कुरो प्रष्ट हुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन प्रकार अल्लाहले कुरानमा अमानत र नासोको संरक्षणको विषयमा बारम्बार सचेत गराउँदै भन्नुभएको छ र आदेश दिनुभएको छ कि अमानतवालाहरूलाई अर्थात् नासोवालाहरूलाई तिनीहरूको नासो तिमीहरूसम्म पुर्याऊ, तिनीहरूको नासो तिनीहरूको हक अधिकार नखाऊ, कसैको अमानतमा ख्यानत र घात नगर। आज हामी मध्ये कतिपय होलान् यस्तो कि जसले नासोको संरक्षण गर्छन्, नासोवालाहरूलाई तिनीहरूको नासो तिनीहरूसम्म पुर्याउँछन्, तिनीहरूले दिएको हक अधिकार र तिनीहरूले दिएको माल सम्पत्तिको संरक्षण गरेर अमानतको रूपमा नासोको रूपमा ठानेर त्यसलाई जस्ताको त्यस्तै राखेर तिनीहरूको आवश्यकता जब आउँछ तिनीहरूले माग्छन् भने यिनीहरूले फर्काउँछन्। कतिपय होलान्
आदरणीय दर्शकवृन्द विचार गर्नुपर्छ। यस्तो विशेषता जुन चाहिँ यदि मानिसभित्र भएन भने त्यसको इमान पूर्ण हुँदैन, त्यसको इमान हुँदैन। यस्तो विशेषता जुन यदि यस दुनियाँबाट उठ्यो, मानिसहरूबाट उठिहाल्यो भने महाप्रलयको घटना घट्ने सङ्केत नबी सल्लल्लाहु अलैहि वसल्लमले दिइसक्नु भएको छ भने यस्तो महत्त्वपूर्ण कुरो जसबाट हामी सबै चाहिँ बेवास्ता हुन्छौँ र यसलाई सानो ठानेर, आज त सानो ठानेर बरु लेखा पढी गरे पनि त्यसको हक चाहिँ अधिकार दिँदैनन्। र नासो भनेको, अमानत भनेको हाम्रो यो संसारिक जीवन पनि एक प्रकारको नासो हो, अमानत हो, अल्लाहको अमानत हो। नासो भनेको अल्लाहले दिएको यो जीवन, यो मेरो लागि एक प्रकारको नासो हो। यसको संरक्षण गर्नुपर्छ। यस जीवनमा जे गर्ने अल्लाहले हामीलाई आदेश दिनुभएको छ त्यो गरेर, जुन कुराहरूबाट अल्लाहले हामीलाई मनाही गर्नुभएको छ त्यसबाट जोगेर, त्यसबाट त्यागेर अल्लाहले दिएको यस जीवन जुन एउटा नासोको रूपमा, अमानतको रूपमा छ, यसको संरक्षण हामीले गर्नुपर्छ। यदि हामीले आज यो गरेनौँ भने याद राख्नुहोला, अल्लाहले हामी पनि अमानतमा ख्यानत अर्थात् नासोप्रति घात मानिन्छ। यस जीवनको यदि कसैले महत्त्व बुझेन, अल्लाहले दिएको आदेशको पालना गरी आफ्नो यस जीवनलाई निर्वाह गरेन, अल्लाहले मनाही गरेका कार्यहरूबाट जोगेर, मनाही गरेका कार्यहरूलाई त्यागेर यदि सिधा बाटोमा आफ्नो यो जीवन बिताएन भने त्यसले पनि अमानतमा ख्यानत गरेको बुझिन्छ र अल्लाहले यसको विषयमा अवश्य सोध्नुहुनेछ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यस आफ्नो जीवन जुन अल्लाहले हामीलाई एउटा नासोको रूपमा दिनुभएको छ, प्रदान गर्नुभएको छ, यसको महत्त्वलाई बुझेर र संसारिक जुन कार्य विकार्य अर्थात् जुन कार्यहरू, मामिलाहरू हामी गर्छौँ एउटा नासोको रूपमा जुन हुन्छ त्यसको पनि संरक्षण गर्नु हाम्रो दायित्व र इस्लामले दिएको एउटा अठोट आदेश पनि हो, गर्नुपर्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैले गर्दा त भन्नुभयो कि जसले नासोको संरक्षण गर्दैन, त्यससँग राखिएको अमानतमा ख्यानत गर्छ, त्यसमा इमान छैन, त्यसमा इमान छैन। आदरणीय दर्शकवृन्द, अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन हो, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि आयतुल मुनाफिक सलास, मुनाफिक कपटीचारी जसको मनमा अर्कै हुने, मुखमा अर्कै हुने, बोल्ने अर्कै, गर्ने अर्कै, मनमा अर्कै राख्ने, त्यस्तो घृणित विशेषता कपटीचारी हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि आयतुल मुनाफिक सलास, मुनाफिकका 3वटा निशानीहरू छन्, 3वटा निशानीहरू। पहिलो निशानी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इजा हद्दस काजिब। पहिलो निशानी मुनाफिकको यो हो, जब उसले कुरा गर्छ झुटो बोल्छ, कुरा गर्छ झुटो बोल्छ। व इजा वादा अखलफ, र जब त्यसले कुनै बाचा दिन्छ भने त्यसको बाचालाई पूरा गर्दैन, त्यसको विरुद्ध काम गर्छ, दिएको बाचा पूरा गर्दैन, दिएको वचनलाई पूरा गर्दैन। इजा वादा अखलफ। तेस्रो विशेषता नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो व इजा तुमिन खान, जब त्यससँग नासो राखिन्छ, अमानत राखिन्छ, त्यसले के गर्छ? खान, त्यसले नासोमा घात गर्छ, ख्यानत गर्छ, नासो घात गर्छ भने यस्तो व्यक्ति मुनाफिक हो, मुनाफिक हो। यो 3वटा निशानीहरू मध्ये कुनै पनि एउटा निशानी जुन व्यक्ति भित्र पाइयो भने त्यो मुनाफिक हो। र मुनाफिकको विषयमा कुरानमा अनेकौं ठाउँमा अल्लाहले भन्नुभएको छ र त्यस मुनाफिक भनेको त्यो एक मुश्रिक भन्दा पनि निफाक ठुलो पाप हो। शिर्क भन्दा निफाक भन्नाले त्यसले धोका दिन खोज्छ, ढाँट छ, मनमा अर्कै राख्ने, मुखमा अर्कै भन्ने, यस्तो व्यक्ति र जसले अमानतमा ख्यानत गर्छ त्यो मुनाफिकका निशानीहरू मध्ये एउटा निशानी त्यसमा पाइन्छ। विचार गर्नुहोस् त, इस्लामबाट नै त्यो व्यक्ति यस्तो धारामा गइपुग्छ कि जुन चाहिँ इस्लामको कोसौं दूर छ, इस्लामदेखि कोसौं दूर छ, जसको ठेगाना नरक हो,
र त्यसको यातना र त्यसको दण्डको बारेमा त अल्लाहले कुरानमा, नबी सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा अनेकौं ठाउँमा प्रश्न पार्नु भएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैले गर्दा भन्नुभयो कि आयतुल मुनाफिक सलास, भन्नाले यी तीनवटै निशानीहरू मध्ये एउटा निशानी हो अमानतमा खयानत गर्नु, मुनाफिकको निशानी हो। भन्नाले जसले पनि यस्तो कर्म गर्छ, अमानतमा खयानत गर्छ, चाहे अमानत भनेको कसैले दिएको धन सम्पत्ति राखेको अमानत होस्, वा अल्लाहले दिएको जीवन जुन एउटा अमानतको रूपमा अल्लाहले हामीलाई प्रदान गर्नुभएको छ यो होस्, वा अन्य कुनै पनि प्रकारको कसैको पनि हक अधिकार यदि तपाईमाथि छ भने त्यसको यो अमानत हो, त्यसको यो नासो हो, जुन त्यसको हक अधिकार त्यससम्म पुर्याउनु पर्छ, त्यसलाई फर्काउनु पर्छ, दिनु पर्छ। यदि दिइएन भने विचार गर्नुहोला इमानमा कमी, र यदि एकदमै गम्भीर अवस्थामा गइपुग्यो भने त्यो इमानबाट खारेज पनि गर्न सक्छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ला ईमान लिमन ला अमानत ला, र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजा तुमिन खान, मुनाफिक त्यो हो, मुनाफिकका निशानीहरू मध्ये यो हो कि जब उसँग नासो राखिन्छ त त्यसले त्यसमा घात गर्छ, त्यसमा खयानत गर्छ। कसैले दिएको पैसा त्यही पैसा होइन, दिएको छ राख्नु होला मेरो पैसा, मैले यो तपाईसँग अमानत राख्दछु, मैले नासोको रूपमा तपाईँ कहाँ यसको संरक्षण गर्नुहोला, मैले मेरो आवश्यकता परेमा मलाई फर्काइदिनु होला। मैले राख्न त राखिदियो, तर माग्न उसको आवश्यकता पर्यो भने माग्न जाँदाखेरि मैले त खर्च गरिहालेँ, ल ठिकै छ केही दिन कुर्नुस् म तपाईँलाई दिइहाल्छु, म चाहिँ यताबाट पाएँ भने म तपाईँलाई दिइहाल्छु भने यो ठुलो खयानत हो। यो कहिले पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैले गर्दा भन्नुभयो यो मुनाफिकको निशानी हो। यो नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैले भन्नुभयो ला ईमान लिमन ला अमानत ला, त्यसको ईमान नै हुँदैन जसले अमानत अर्थात् नासोको संरक्षण गर्दैन, नासोवालाहरूलाई नासो फर्काउँदैन, त्यसको समयमा त्यसलाई दिँदैन। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई पनि यस कुरामा विचार गर्नुपर्छ। यस्ता विशेषताहरू यदि हामीले आफ्नो जीवनमा उतार्यौं भने हामी संसारमा पनि सबै मानिसहरूसम्म प्रिय हुनेछौँ र अल्लाहको सबभन्दा ठुलो कुरो अल्लाहको प्रिय हुनेछौँ। अल्लाह हामी सबैलाई यस कुराको साहस र शक्ति प्रदान गरून्। अल्लाह हामी सबैलाई मोमिन र सफल मोमिनहरूका विशेषताहरू, यी विशेषताहरू मध्ये एउटा यो विशेषतालाई पनि हामीलाई पनि अपनाउने, हामीलाई पनि आफ्नो जीवनमा उतार्ने साहस र शक्ति र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैरन।